एक दिन बिहान उठेर नुहाइदै गरेर गीता पाठ गर्नु पर्यो भनेर यसो पुस्तक उठाउँदा त त्यो गीताको पुस्तकका पछाडिका दुईटा पन्ना चाहिँ राति नै मुसाले खाएछ। मुसाले खाइदिएछ। ओहो, यत्रो वर्षदेखि मैले पाठ गर्दै आएको गीताको पुस्तक मुसाले खाइदियो भने यो मुसालाई चाहिँ केले अब निवारण गर्छ त भन्दा बिरालाले। अगेन मुसालाई त बिरालाले ठिक लाउँछ। त्यसैले अब बिरालो चाहियो मलाई भनेर जानु भएछ र गाउँमा गएर कसैका घरमा धेरैवटा बिराला रहेछन्, एउटा बिरालो मागेर ल्याउनु भएछ। राख्नुभयो, बिरालाले मुसा जति सबै सखा पारिदियो। तर अब त्यो मुसा खाइसकेपछि चाहिँ त्यो गाउँमा पालिएको बिरालो दुध बिना भात खाँदो रहेन रहेछ। गाईको दुध बिना भातै खाँदो रहेन रहेछ। उहाँले बिरालाले दुध बिना भात खाएन, गाईको दुध बिना भात नखाइसकेपछि चिन्ता लाग्यो। अब के गर्ने त, बिरालो नपालौं भने गीताको पुस्तक फेरि खाने हो मुसाले भनेर अब बिरालाका लागि भए पनि एउटा गाई त पाल्नै पर्ने हो। अब हेर्नुहोस् है, समस्या कसरी बढ्छ भन्ने विषय। गाउँमा गएर एउटा गाई खोजेर ल्याउनु, गाई पाल्न थाल्नुभयो। अब गाईले बाछा बाछी दिन लागिन्, गोठ धेरै बढ्यो। अब एक्लै त भ्याउनै मुस्किल पर्यो। अब गोठ बढेपछि एक्लै कति तो गर्ने। अब यसो आफूले गोठको सेवा गरेर आउँदा घरमा भात खान पाएको आनन्द हुन्थ्यो त, पाकेको तातो भात भेट्दा भनेर चिन्ता लाग्यो। अब भएन, अब यो गोठ यस्तो बढी गयो आखिरी भने अब दुईजना हुनै पर्ला जस्तो हो भनेर विवाह गर्ने इच्छा लागेछ मनमा। हेर्नुहोस्, विवाह गर्ने इच्छा मनमा जागृत भएछ। अनि त्यस पश्चात दुईजना हुनुपर्ने भयो, विवाह गर्ने इच्छा लागेछ, विवाह गर्नुभयो उहाँले। अब छोराछोरी भए, विवाह गरेपछि गृहस्थ जीवन उहाँको ठुलो हो। ती अर्को जंगलमा भजन गरेर बसेका साथी, ती मित्र चाहिँ एक दिन जानु पर्यो। मित्र धेरै वर्ष भयो भजन गर्न थालेको, मित्रसँग भेट्न भएको भनेर उहाँ आउनु भएछ। अनि उहाँले आएर हेर्दा त मित्रको त भजन एक्लै त होइन, टन्न मन्न गृहस्थ जीवन, गाईका गोठ बढेका छन्। बाबा बापरे, अरे मित्र यो के भयो नि? तपाईले त विवाह गर्नु भएछ, मलाई त थाहै थिएन, विवाहमा पनि बोलाउनु भएन भन्दा के गर्नु र हजुर, मलाई त गीताका पुस्तकले गर्नु गर्यो नि। गीताको पुस्तक मुसाले नखाइदिएको भए आज मेरो यो गति हुने नि थिएन। अनि ठिकै छ, ल भइगयो, गृहस्थ आश्रममा तपाईले प्रवेश गर्नु भएको छ, तर कुनै दिन आउनुहोस् है, मेरामा पनि आउँदै गर्नुहोस्। साथी साथी त आइजाइ बराबरी भयो भने मात्रै सम्बन्ध राम्रो हुन्छ भन्नु भएछ र जानु भएछ। फेरि 2-4 महिना भयो, मित्र आउने कुरै गर्नु भएन, फेरि उहाँ जानु भएछ। अनि जानुभयो, खोइ त तपाईँ आउनु भएन त भन्दा हेर्नु न के हुन्छ हुन्छ, जाउँला भन्छु, उम्किनै भइँदैन भन्नुभयो। ठिकै छ, यो पालि भइगयो, अब फेरि चाहिँ आउनु होला है भनेर जानु भएछ। फेरि 2-4 महिना भयो, मित्र आउने कुरै गर्नुहुन्न, फेरि जानु भएछ। खोइ आउनु भएन त यसपालि भन्दा हेर्नु न, आज चाहिँ हिँड्नु पर्यो भने फेरि के समस्या आउँछ आउँछ, बाँधेर हिँड्नै पाउँदैन। म केले बान्छ भन्छ, समस्या आयो। उहाँले विचार गर्नु भएछ, मैले अब यी मित्रलाई एउटा ज्ञान दिनै पर्ने भयो भनेर उहाँ चाहिँ बाहिर निक्लिनु भएछ। आँगनका पल्ला छेउमा ठुलो एउटा आँपको रुख रहेछ। त्यो आश्रममा नि घरमा आँपको रुख रहेछ। त्यो आँपका रुखलाई गएर चाहिँ अँगालो मार्नु भएछ। मनी मजाले समाउनु भएछ, अँगालो मारेर आफूले र भन्नुभएछ, मित्र मलाई त आँपका रुखले समायो, लौ न आएर मलाई छोटाइदिनुहोस् भन्नुभएछ। होइन के भएछ साथीलाई भनेर बाहिर जाँदा त आँपको रुखलाई अँगालो हालेर समाउनु भएको छ, मलाई यो रुखले समायो भन्नु। अनि गएर हेरेर भन्नुभयो, तपाईलाई रुखले समाएको त होइन रहेछ त, तपाईले पो रुख समाउनु भएको हो, छोडिदिनुहोस् न भइगयो नि भन्दा होइन, मलाई त रुखले समायो, लौ न छिटो पकाइदिनुहोस्। होइन तपाईलाई रुखले होइन, तपाईले चाहिँ रुख समाउनु भएको छ, तपाईले चाहिँ बाँधेको रुखलाई, रुखले तपाईलाई होइन, फुकाइदिनुहोस् न, छोडिदिनुहोस् भइगयो त भन्दा होइन, मलाई त रुखले समायो।
नचाहिँदो कुरा गर्नुहुन्छ। रुखले कतै समाउँछ भन्दा मित्र मैले पनि भन्न, अनि ठोकाइदिनु भएछ, छोडेर रुखलाई भन्नुभएछ मैले पनि भन्न खोजेको यही त हो नि। तपाईँ भन्नुहुन्छ मलाई व्यवहारले बाँध्यो भनेर, यो कसरी सम्भव हुन सक्छ? व्यवहारले तपाईँलाई होइन, तपाईँले चाहिँ व्यवहार बाँध्यो। तपाईँले गीताको पुस्तकका लागि बिरालो पाल्नु भने बिरालो पाल्ने सल्लाह कसले दियो? आफैले। अनि बिरालालाई गाई ल्याउन कसले बुद्धि दियो भन्दा आफैले। अनि गाई पाल्ने धेरै पो गोठ भनेर विवाह गर्ने विचार कसले ल्यायो? आफैले। भने तपाईलाई व्यवहारले बाँधे होइन त, व्यवहार त तपाईले खोज्दै ल्याउनु भएको हो नि त, बन्धन त तपाईले चाहेको हो नि त। हामी भन्छौँ व्यवहारले बाँध्यो, तर व्यवहारले हामीलाई होइन, हामीले चाहिँ व्यवहारलाई बाँधेको हो। सज्जन हेर्नुहोस्, अर्काले बाँधेको छ भने छुटाउन मुस्किल हुन्छ, तर आफूले बाँधेको हो भने त खोल्दा खोलिन्छ नि त, हो कि? यो कागजले मलाई समायो भने बेला छोड्दैन, तर मैले समाएको त छोड्दा भयो नि त, हो कि? त्यस्तै प्रकारले एकबाट दुईजना हुने इच्छा कसले जागृत गर्यो? आफूले। दुईबाट चार, चारबाट आठ कसले भन्दा हामीले। भने हामीहरूलाई व्यवहारले बाँधेको होइन, हामीहरूले चाहिँ व्यवहारलाई बाँध्दा रहेछ। त्यो मनरूपी बन्धन हो। हेर्नुहोस्, यो अर्थ होइन, बाहिरी बन्धन होइन, यो मनरूपी बन्धन हो। मनरूपी बन्धनले हामीलाई बाँधेको छ। यो बन्धनलाई हामीले भरिसके खोल्ने कोसिस गर्नु पर्यो। घरमा नि ताला लगाएको हुन्छ हामीले, तर चाबी एउटै हुन्छ, एउटै चाबीले ताला खोल्छ पनि र बन्द पनि हुन्छ। एकातिर चाबी मडिदियो ताला खोल्छ, अर्कातिर मडिदियो बन्द हुन्छ। त्यस्तै प्रकारले यो मन पनि हाम्रो एउटा छ। यो मनलाई भगवानतिर मडिदियो भने संसार रूपी बन्धनबाट हामी मुक्त हुँदै जान्छौँ, ताला खोल्दै खोल्छौँ। यही मनलाई संसारतिर चाहिँ मडिदियो भने चाबीलाई, मनरूपी चाबीलाई, हामी संसारमै बन्दी बनेर बस्छौँ, ताला बन्दी भए जस्तै। बुझ्ने कुरा त्यति नै हो। भगवानले हामीलाई दिन चाहेको ज्ञान भनेको पनि त्यति नै हो। हेर्नुहोस्, यही हो। र भगवानको भजन, परमात्मा प्रति समर्पित भाव नभइकन मानव जीवन कहिल्यै पनि उत्तम गतिलाई प्राप्त गर्न सक्दैन। त्यसैले यो मन रूपी तालालाई खोल्नका लागि यो मनलाई भगवानतिर लगाउनु पर्यो, मोडिदिनु पर्यो, भगवानको भजन गर्नु पर्यो, परमात्मा प्रति समर्पित बन्नु पर्यो। सज्जनहरू, अनि मात्रै हामी यो संसारबाट मुक्त हुन्छौँ। भगवानले पनि हामीलाई दिन चाहेको ज्ञान यही हो। कृष्णले अनुसार आउनुहोस्, हामी पनि तिनै परमात्माको स्मरण गरौँ एकैछिन। प्रभु, म पनि बन्धनमा छु, मलाई यो बन्धनबाट कहिलेकाहीँ मुक्त गराइदिनुहोस् भनेर भगवानलाई हामी पनि प्रार्थना गरौँ। अनि फेरि हामी अगाडि बढ्नेछौँ। भन्नु भक्तवत्सल भगवान की, भक्तवत्सल भगवान की। र भगवान श्री कृष्णचन्द्र को गृहस्थ जीवन, गृहस्थ आश्रम का विषय में हामीले श्रवण गर्यौं। र सज्जन, अब हामी भागवत को विशेष कथातर्फ उन्मुख बन्दैछौं। यो कथा भनेको भागवत को मुटु हो। त्यसैले अब यो कथा सुरु भएपछि हजुरहरू कोही पनि विचलित नहुनुहोला। बसेर धैर्य धारण गरेर एकाग्र बनेर हामी यो कथा श्रवण गरौं। राजा परीक्षितले सुखदेव जी महामुनिसँग प्रश्न गर्दै हुनुहुन्छ। भगवन् यानि चान्यानि मुकुन्दास्य महात्मना वीर्यान् अनन्त वीर्यस्य श्रोतुमिच्छामि प्रभो। गुरुदेव, हजुरले मलाई भगवानका धेरै लीला कथाहरू श्रवण गराउनु भयो, मैले सुने, म धन्य भएँ। हजुरले कतिखेर विवाहका खुसीका कथा सुनाउनुहुन्छ, कतिखेर युद्धका कथा सुनाउनुहुन्छ। म त त्यो विवाह र युद्धले त दिक्क भइसके गुरुदेव बाबा। अब मलाई यस्तो खालको कुनै कथा सुनाइदिनुहोस् जुन कथा सुन्दाखेरि कहिल्यै नरसाएका आँखा पनि रसाउन बाध्य हुन्।
साउन भदौमा टिस्टाको भेल आए जस्तो आँखाबाट आँसुका धाराहरू बग्न सकुन्। कहिल्यै नपग्लिएको त्यो हृदय पनि पत्थर जस्तो हृदय पनि पग्लिएर पानी जस्तो बग्न सुरु गरोस्। त्यस्तो कारुणिक कथा छ भने ब्रह्मण्य देव भगवानका कथा मलाई सुनाइदिनुहोस्। जुन कथा सुनिसके पश्चात परमात्मा ब्रह्मण्य देव कृष्णलाई कहिल्यै पनि बिर्सिनै नसक्ने बन्न सकौं, त्यस्तो खालको कथा छ भने सुनाइदिनुहोस् मलाई। नभए यो विवाह र युद्धका कथाले त म दिक्क भइसके गुरुदेव भनेर राजा परीक्षितले प्रश्न गर्नुहुन्छ। प्रश्न गर्ने बित्तिकै सुखदेवजीलाई भगवान श्री कृष्ण चन्द्रको एउटा अति अद्भुत लीला कथाको याद आएछ। हेर्नुहोस्, भन्नुहुन्छ कृष्ण स्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशांतात्मा जितेन्द्रिया। हे परीक्षित, भगवान कृष्ण का एकजना परम मित्र हुनुहुन्थ्यो। मित्र दुई प्रकारका हुन्छन्, एउटा साधारण मित्र, अर्को परम मित्र। जो सुख र दुःखमा जसले बराबरी सहायता गर्छ भने त्यसलाई परम मित्र भनिन्छ। तर सुखमा हाय हाय गर्छ, दुःख पर्दा वास्तै गर्दैन भने त्यसलाई मित्र भनिदैन। त्यो त स्वार्थी हो, त्यसलाई स्वार्थी भनिन्छ। तर जसले सुख र दुःख दुईटै अवस्थामा एक समान व्यवहार गर्छ भने त्यसलाई मात्रै मित्र भनिन्छ, त्यसलाई परम मित्र भनिन्छ। भगवान कृष्णका एकजना परम मित्र हुनुहुन्थ्यो, विरक्त इन्द्रिय हुनुहुन्थ्यो, उहाँ विद्वान हुनुहुन्थ्यो, जसको नाम थियो सुदामा। सुदामा शब्दको अर्थ हुन्छ सुष्टुः दाम्ना यस्य स सुदामा। सुष्टु भनेको राम्रो, दाम भनेको डोरी। जसले उत्तम प्रकारले डोरी बाटेको छ तिनैको नाम नै सुदामा हो। डोरी के को? पाटाको कि प्लास्टिकको डोरी त भन्दा पाटाको पनि होइन अनि प्लास्टिकको पनि होइन। के को डोरी त भन्दा भक्ति रूपी डोरी जसले बाटेको छ। त्यो डोरी यस्तो मजबुत छ, त्यसमा धुलिया पनि लाग्दैन, मकाउँदैन पनि, छिन्दैन पनि। त्यस्तो खालको डोरी, अति मजबुत डोरी, भक्ति रूपी डोरी को नाम हो सुदामा। एकातिर आफ्ना हातमा छ त्यो डोरीको छोर, अर्कातिर कृष्णका चरणमा बाँधेको छ। त्यो जति नै ताने पनि तन्किन्छ जहाँ गए पनि, तर चुडिने नामै लिँदैन। त्यो डोरीको नाम हो सुदामा, भक्ति रूपी डोरी। भगवान कृष्ण र सुदामाको मित्रताको सम्बन्ध जोडियो कतिखेर भन्दा जब भगवान कृष्ण वृन्दावनबाट मथुरा जानुभयो। मथुरामा गएर कंसको वध गर्नुभयो कृष्णले। अनि वध गरिसकेर वसुदेवजीले कृष्णको व्रतबन्ध संस्कार गरेर उज्जैनमा सन्दीपनी गुरुका आश्रममा विद्या अध्ययन गर्न भनेर कृष्ण र बलरामले रथमा चढेर जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा बाटामा जंगलका बीचको बाटो भएर जाँदै गर्दा एकजना कोही व्यक्ति जंगलका बीचमा बसेर रोइरहेको अवस्थामा सुन्नुभयो कृष्णले। अनि रथलाई रोक्नु भयो। रथ रोकेर को यो रोने भनेर गएर हेर्दा तिनै सुदामाजी जंगलका बीचमा बसेर रोँदै हुनुहुन्छ। भगवानले सोध्नुभयो तपाईँ को हुनुहुन्छ भन्दा म सुदामा नाम लिएको ब्राह्मण हुँ। अनि किन यहाँ बसेर रोनु भएको भन्दा म सन्दीपनी गुरुको आश्रममा पढ्न भनेर विद्या अध्ययन गर्न भनेर म जाँदै थिएँ। तर मेरा घरको अवस्था अति नै नाजुक भएका कारणले गर्दा अनि मेरा खुट्टामा जुत्ता चप्पल खराउ मैले केही पनि लगाएको छैन। नङ्गे खुट्टाले हिँड्दा मेरा पैतालामा काँडो भिज्यो। यो काँडा
यति गहिरो गरी भिज्यो काँडा कि कसै गर्दा तान्दा पनि निक्लिएन। ठुलो असारेको काँडो भिजेको रहेछ। मेरो खुट्टो साह्रै दुखिरहेको छ, मेरो खुट्टा दुखेको छ भनेर सुदामाजी रुँदै हुनुहुन्छ। रगत बग्दैछ पैतालाबाट सुदामाको। भगवान कृष्णले हातका औंलाले नङले च्यापेर त्यो काँडो निकाल्ने कोसिस गर्नुभयो, तर कसै गर्दा निक्लिएन। सारी गहिरो गरी भित्र पसेको त्यो काँडा रहेछ सज्जन। अनि भगवान कृष्णले आफ्ना मुखका दाँतले टोकेर सुदामाको पैतालामा भिजेको काँडालाई आफ्ना मुखका दाँतले टोकेर तानेर भगवानले निकाल्दिनु भयो। कसैले पनि यो कर्म गर्न सक्दैन, कसैले पनि अर्काका पैतालामा दाँतले टोक्न सक्दैन, तर भगवानले मुख लगाएर आफ्ना मुखका दाँतले टोकेर सुदामाका पैतालामा भिजेको त्यो काँडालाई निकाल्दिनु भयो भगवानले। अनि कृष्णले सुदामालाई बोकेर त्यहाँबाट लिएर गएर रथमा राख्नुभयो र रथमा राखेर गुरुकुलमा लिएर गएर सँगसँगै बसेर कृष्ण र सुदामा पढ्नुभयो। पढेर कृष्ण मथुरा आउनुभयो, सुदामा आफ्ना घरतिर जानुभयो। त्यस दिनदेखिको मित्रताको सम्बन्ध जोडिएको हो कृष्ण र सुदामाको। आपद पर्दा, दुःख पर्दा, पीडामा सहयोग गरेको छ कसैले भने त्यो सहयोगलाई कहिले पनि बिर्सिदैन व्यक्तिले। आपदमा, दुःखमा, पीडामा कसैले सहयोग गरेको छ भने त्यो उसले कहिले पनि बिर्सिन सक्दैन। त्यस दिनदेखि सम्बन्ध जोडिएको थियो कृष्ण र सुदामाको मजबुत सम्बन्ध। र पढेर भगवान कृष्ण मथुरा आउनुभयो, सुदामाजी आफ्ना घरतर्फ जानुभयो। अनि गृहस्थ जीवन दुवैजनाले स्वीकार गर्नुभयो। त्यस दिनदेखिको सम्बन्ध। सुदामाकी पत्नीको नाम थियो सुशीला। सुशीला शब्दको अर्थ हुन्छ सुष्टु शिला, यस्या सा सुशीला, जसको शील स्वभाव अति उत्तम तरिकाको छ। दुःखमा नआतिने, सुखमा नमातिने स्वभाव जसमा छ उसैलाई सुशीला भनेर भनिन्छ। माताहरूका अगाडि श्रीमती लेखिन्छ नि। श्रीमती भनेको के हो भन्दा श्री भनेको लक्ष्मी, मती भनेको बुद्धि। जसको बुद्धि चाहिँ लक्ष्मीको जस्तो छ उनीलाई श्रीमती भनिन्छ। अब नामका अगाडि चाहिँ श्रीमती लेख्यो अनि काम चाहिँ कुमती भयो भने त्यो नाम सार्थक भएन नि। तर सुशीलाको जस्तो नाम उस्तै काम, उस्तै व्यवहार। सुशीला राम्रो शील स्वभाव, उत्तम शील स्वभाव जसमा छ उनीको नाम नै सुशीला हो। सुशीला महारानी सुदामाकी पत्नी बस्नुहुन्छ घरमा र छोराछोरी पनि छन्। तर सुदामाका घरको अवस्था अति नै नाजुक छ सज्जन। अति नै नाजुक अवस्था सुदामाका घरको। गरिबी अवस्था। सबैभन्दा सारो भनेको ढुङ्गो सारो, ढुङ्गो भन्दा सारो नहुनु सारो। गरिबी भन्दा सारो दुनियाँमा अरू केही पनि छैन। भोक लाग्दा खान नपाउनु, निन्दा लाग्दा सुत्ने बिछ्याउन नहुनु, जाडामा लगाउने कपडा नहुनु, जतिखेर अभावै अभाव, तडपनै तडपन जहाँ छ त्यही नै जीवनमा सबैभन्दा पीडाको दिन हो सज्जन। पीडाको समय, कष्टदायक समय भनेको त्यही हो। सुदामाका घरमा त्यस्तो अवस्था छ। जंगलका किनारमा एउटा कुटिया बनाएर सुदामाजी बस्नुहुन्छ परिवारका साथमा। सुदामाका घरमा पानी पर्दाखेरि पल्यासी कहिले पनि चुइदैन। जति पानी पर्छ त्यो सबै घरभित्रै पर्छ। जसको घर राम्ररी छाएको हुन्छ त्यहाँ पो पल्यासी चुइन्छ त। रुखका पत्ताले छाएको घर, सेउलाले छाएको घर, जति पानी पर्छ त्यो सबै घरभित्रै पर्छ। सूर्यको दर्शन गर्नलाई घरदेखि बाहिर निक्लिरहनु पर्दैन। घरभित्रैबाट सुती सुती 9 लाख ताराको दर्शन हुन्छ। आकाशे छानो छ जसका घरमा। त्यस्तो अवस्था
अनि सुदामाले शरीरमा एउटा कपडा लगाउनु भएको छ, धोती तलदेखि माथिसम्म बेर्नु भएको छ। जबसम्म त्यो खुम्चिएर दोजा भएर फाट्दैन तबसम्म अर्को नयाँ लगाउने अवस्था छैन जसका घरमा। सुदामाकी पत्नीले एउटा साडी लगाएको छ, नुहाउँदाखेरि त्यही लुगा लगाई नुहायो, काम गर्दा गर्दै त्यही शरीरमा सुक्छ, त्यो पानी सुक्छ, अनि त्यही लगायो। जतिखेर पनि अर्को नयाँ अर्को फेर्ने कपडा पनि छैन घरमा, त्यही कपडा लगाएर नुहाउने हो। कस्तो होला? साडी लगाएको छ, साडी धुलो पर्छ, पुरानो कपडाको टुक्रा ल्याएर सियोले सिलाएर टालेर लगायो, फेरि अर्का ठाउँ धुलो पर्छ, फेरि टाल्यो, फेरि अर्का ठाउँ धुलो पर्छ, फेरि टाल्यो। टाल्दा टाल्दै त्यो कपडा थप्दा थप्दै 1 किलोको साडी 1 मनको गरुङ्गो भइसकिरहेको छ। तर अर्को कपडा लगाउने अवस्था छैन जसका घरमा। कति गरिबी होला। उनका छोराछोरीहरूले केवल इज्जत ढाक्नका लागि मात्रै कपडा लगाउँछन् शरीरमा, इज्जत ढाक्नका लागि। अरूका छोराछोरीले महिनै पछि कपडा फेर्छन्, तर सुदामाका घरमा छैन त्यो अवस्था। खाने अन्न छैन, सुत्ने बिछ्याउन छैन, हातको सिरानी लगाएर तातो पानी पिएर गुन्द्री माथि सुत्छन् बिचराहरू जाडामा काम्दै। कस्तो होला त्यतिखेर? अति दुःखतर जीवन छ जन। त्यति दुःख कष्ट हाम्रा जीवनमा कसैलाई पनि आज भएको छैन आजसम्म होला त्यस्तो पीडा। सुशीलाजी दिनै पछि धनवान व्यक्तिका घरमा काम गर्न भनेर जानुहुन्छ, कुटो कोदालो गर्नुहुन्छ, बारी खनिदिनुहुन्छ, उनीहरूको घरमा झाडु पोछा लगाइदिनुहुन्छ, जुठा भाँडा बर्तन माझिदिनुहुन्छ, अनि दिनभरि काम गरेर बेलुका मानो मुठी अन्न मागेर ल्याउनुहुन्छ। त्यो अन्न ल्याएर अनि खोले भात पकाएर छोराछोरीलाई प्याएर सुताउनुहुन्छ। थोरै चामल धेरै पानी लगायो, धेरै बेर पकाएर उमालेर त्यो खोले भात पकाएर प्याउनुहुन्छ। सुदामाका घरका परिवारले भात खाएर होइन पिएर सुत्ने गर्छन्। सारो भात खाँदाखेरि कस्तो अनुभव हुन्छ भन्ने कुरा त्यो घरका परिवार कसैलाई पनि थाहा छैन। सारो चिज के हो? पिठो दिए भने पिठो ल्याएर थुस्स लगायो, पानी लगाएर होडल्यो, त्यसलाई पकायो, ढिँडो बनाएर अनि ढिँडो पिएर सुत्ने गर्छन् त्यो परिवारका सदस्यहरूले। सारो अन्न खाँदा, मिष्टान्न आदि भोजन गर्दा कस्तो अनुभव हुन्छ त्यो घरका परिवार कसैलाई पनि थाहा छैन। बिहान काम गर्न गयो, बिहान ल्याएर खायो, बेलुकाखेरि गयो, त्यस दिनको बेलुकाको छाक टार्यो। एक दिन मात्रै पनि सुशीला काम गर्न जान सक्नु भएन भने बेलुका मुखमा माड लाग्दैन थियो। भोकै पेटले तातो पानी पिएर सुत्नु पर्थ्यो। कुनै दिन बिमारी हुँदा काम गर्न जान सकिएन भने त्यो रात्रिको समय पीडायुक्त समय व्यतीत हुन्थ्यो सुदामाका घरमा। कस्तो होला त्यो? सुदामाजी त विरक्त इन्द्रिय हुनुहुन्थ्यो, एकान्तमा बसेर परमात्माको चिन्तन गर्नुहुन्थ्यो। उहाँलाई केही थिएन, तर जति गाह्रो साह्रो सुशीलालाई पर्यो आज छोराछोरीको पीडा देख्दा देख्दै, त्यो तडपन देख्दा देख्दै। एक दिन सुशीलाजी काम गर्न भनेर जानुभएको थियो। काम गरेर बेलुकाखेरि, दिनभरि काम गरेर बेलुकाखेरि भन्नुभयो ती व्यक्तिलाई, महाराज मेरा त छोराछोरीहरू घरमा बसेका छन्, दिउँसैदेखि भोक लागेको होला मेरा छोराछोरीलाई, खानेकुरा केही थिएन घरमा। मैले दिनभरि काम गरेको बदलामा केही न केही अन्न मलाई दिनुहोस्, मैले त अहिले नै लगेर पकाएर खुवाउनु पर्छ छोराछोरीलाई भनेर माग्नुभयो। त्यति भन्ने बित्तिकै ती व्यक्तिले भने आज छैन केही दिने, भोलि ला, काम गर्न आउनु, भोलि लानु भने। सुशीलाले भन्नुभयो त्यसो नभनिदिनुहोस्, मैले त अहिले नै लगेर पकाएर खुवाउनु पर्छ छोराछोरीलाई, दिनभरि भोकै छन् मेरा छोराछोरीहरू, अहिले छैन।
अहिले म भ्याउँदिन दिन। त्यो धनी व्यक्तिलाई के थाहा सज्जन गरिबको पीडा। अब केही भनौं भने पनि भोलि फेरि यही घरमा काम गर्न आउँछ भन्न पनि सक्दिन। सहन शक्ति भनेको गरिबमा हुन्छ सज्जन। दैवको लाठी सहँदा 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 यति मजबुत बनिसकेको हुन्छ त्यो गरिब कि सानातिना पीडाले उसको हृदय विदीर्ण गर्न सक्दैन। किनकि दैवको लाठी सहँदा सहँदा त्यो पीडाले त्यो गरिब एउटा मजबुत बनिसकेको हुन्छ। सहन शक्ति गरिबमा हुन्छ। सुशीलाजी हिँड्नुभयो त्यहाँबाट, जानुभयो। छोराछोरीहरू देउसैदेखि पेटमा भोक लागेको, भोक पेटमा हातले छाम्दै छाम्दै आमा कतिखेर आउनुहुन्छ खानेकुरा लिएर र खाउला भनेर दैलामा बसेर साँझ परेका बेलामा टुलु टुलु हेरिरहेका थिए बाटातिर। सुशीलाजी आएको देखेर खुसीले दौडिँदै गए, केही ल्याउनु भयो होला खानेकुरा आमाले भनेर। गएर पोल्टातिर हेर्न लागे, झोलातिर हेर्न लागे। आमा आज मिठो खानेकुरा के लिएर आउनुभयो भनेर सोधे। सुशीलाले भन्नुभयो, हृदयमा लगाउनु भयो छातीमा, नानी हो आज म काम गर्न गएका ठाउँमा केही पनि दिएनन् मलाई, केही ल्याइन मैले भनेर भन्नुभयो। बिचरा निराश भएकी छोराछोरीहरू दिउँसैदेखि भोकले तडपिएका थियौँ, आज ल्याउनु भएन छ आमाले भनेर निराश भए बिचराहरू। घरमा लिएर जानुभयो। बेलुका भयो, आमा भोक लाग्यो भन्छन्। घरभित्र गएर हेर्दा केही पनि छैन, अन्नको दानो घरमा। तातो पानी तताएर प्याउनु भयो, नानी हो आज यही पानी पिएर सुत, भोलि म फेरि काम गर्न जान्छु र ल्याएर फेरि पकाएर खाउँला है भनेर भन्नुभयो। बिचरा ती छोराछोरीहरू सुत्छन्, तर भोकै पेटले सुत्दाखेरि निन्द्रा आउँदैन त सज्जन। मध्यरातमा उठेर बस्छन् गुन्द्रीमाथि अनि भन्छन्, आमा भोकाका कारणले गर्दा होला निन्द्रै लागेन भनेर बस्छन् बिचरा छोराछोरीहरू जाडामा काम्दै। सुशीलालाई कस्तो लाग्यो होला, त्यो आमाको कमलो हृदय कस्तो भयो होला त्यतिखेर, छोराछोरीको त्यो तडपन त्यो पीडा देखेर। बिचरा सुशीलाले कति दिनदेखि खानु भएको छैन, पेटमा अन्न परेको छैन सुशीलाको। भोकाका कारणले शरीर कमजोरी भएर कामिरहेको छ, लुकलुक गरेर शरीर सुशीलाको। छोराछोरीको त्यो पीडा देखेर उहाँले उठेर घरका भित्ताहरू टाटीहरू समाउँदै समाउँदै शरीरलाई थाम्दै आफ्ना पति सुदामा सुतेका ठाउँमा फर्केर जानुहुन्छ। अनि गएर त्यस पश्चात आफ्ना पतिको चरण सेवा गर्न लाग्नुभयो, सुदामाको पाउ सेवा गर्न लाग्नुभयो। सुदामाजी पर्तिर भुइँमा हातको सिराले लगाएर सुत्नु भएको त्यो गुन्द्रीमाथि गएर चरण सेवा गर्न लाग्दा सुशीलाका आँखाबाट झरेका ती दुःखका ताता ताता आँसुका थोपाहरू टपक टपक गरेर झरे सुदामाका पाउमा। दुःखका आँसु भनेका ताता हुन्छन् सज्जन, हर्षका आँसु चिसा हुन्छन्। खुसीमा पनि आँसु आउँछन्, तर ती खुसीका आँसु चिसा हुन्छन्। पीडा भएर भित्रैबाट भकानिएर वेदनाद्वारा उम्लिएको आँसु भनेको अति तातो हुन्छ। ती दुःखका ताता ताता आँसुका थोपाहरू टपक टपक सुदामाका पाउमा जब झरे, सुदामाले भन्नुभयो, देवी सुशीला तिमी रुँदैछौ भनेर सोध्नुभयो। भन्दा हँ पतिदेव म रुँदैछु। अनि किन रुँदैछौ, कारण के हो भन्दा पतिदेव जहिलेदेखि हामीहरूले गृहस्थ आश्रममा प्रवेश गर्यौं तहिलेदेखि हाम्रो जीवनमा दुःखै दुःख मात्रै छ, पीडै पीडा मात्रै छ। कहिल्यै सुख शान्तिका दिन हाम्रा जीवनमा आएनन्। आज म काम गर्न गएकी थिएँ, केही पनि अन्न दिएनन्। छोराछोरीहरू तडपिरहेका छन्, रोइरहेका छन्। कहिलेसम्म यस्तो पीडा होला हाम्रा जीवनमा, कहिले दुई छाक मिठो खान पुग्ला हाम्रा जीवनमा, के आँसुका सागरमा डुबेरै रोएरै जीवन बित्ने हो त पतिदेव। अब हाम्रो ती छोराछोरीको आँसु कसरी पुस्ने हो हामीले?
सुदामाले भन्नुभयो देवी कुनै दिन परमात्माको कृपा भयो भने सम्पत्ति होला, सम्पत्ति पनि भगवानका कृपाले प्राप्त हुन्छ, चिन्ता नगर भनेर सम्झाउनु भयो। सुशीलाले भन्नुभयो तपाईका उपदेशका कुरा म मान्छु, म बुझ्छु ती कुरा, तर ती अबोध अज्ञानी छोराछोरीलाई कसरी बुझाउने? पेटमा भोक लागेपछि उपदेशका कुराले त्यो भोक मेटिँदैन पतिदेव, खाने अन्न चाहिन्छ, पेटको भोकलाई निवारण गर्नका लागि अन्न नै चाहिन्छ। सुदामाले भन्नुभयो के छ त उपाय देवी? भन्दा पतिदेव मैले हिजो बिहान कुवामा पानी भर्न जाँदा मेरा छिमेकिनीहरूले एउटा कुरा गर्दै गरेको मैले सुने। के कुरा सुन्यौ तिमीले? भन्दा तपाईं र कृष्ण सँगसँगै गुरुकुलमा पढ्नु भएको थियो अरे, साथी साथी हुनुहुन्थ्यो अरे भन्ने कुरा मैले सुने। उनीहरू कुरा गर्दै थिए, मलाई त यो कुरा थाहा थिएन, हो कि होइन भनेर सोध्नु। सोध्ने बित्तिकै सुदामाले मुसुक्क हाँस्दै भन्नुभयो देवी कृष्ण र म सँगसँगै गुरुकुलमा पढ्थ्यौँ, साह्रै मिल्ने साथी साथी मित्र मित्र थियौँ हामी, तर अहिले पढेर कहाँ जानुभयो, कृष्ण कहाँ हुनुहुन्छ त्यो मलाई थाहा छैन। सुशीलाले भन्नुभयो मलाई थाहा छ कृष्ण कहाँ हुनुहुन्छ भनेर। कहाँ हुनुहुन्छ भन्दा आस्ते धुना द्वारवत्याम भोज वृष्णेन्द्रकेश्वरः। यतिखेर कृष्ण द्वारिकाधीश हुनुहुन्छ अरे, अति धनी बनेर द्वारिकाधीश बनेर बस्नु भएको छ अरे हजुरका मित्र। कुरा गर्दै थिए ती छिमेकिनीहरूले पानी भर्न जाँदा, हेर न त्यत्रो धनी कृष्णको मित्र, यो चाहिँ गरिब सुदामा, ऊ चाहिँ त्यति धनी भनेर कुरा गर्दै थिए। भनेर सोध्नुभयो हो देवी कृष्ण हुनुहुन्छ होला, तर धेरै वर्ष भयो हामी छुट्टिएको पनि भेट भएको छैन भन्नु। सुशीलाले भन्नुभयो पतिदेव तपाईसँग म एउटा आग्रह गर्छु, पक्कै ती कृष्ण दयालु हुनुहुन्छ होला हजुरका मित्र, त्यसैले हजुरले द्वारिका गएर कृष्णसँग केही न केही सम्पत्ति अलिकति मागेर लिएर आउनुहोस्। मित्रसँग साथी भनेको मित्र भनेको त्यो हो जसले सुख र दुःखमा बराबरी सहायता गर्छ भने त्यसलाई मित्र भनिन्छ। केही लिएर आउनुहोस् मागेर। सुदामाले भन्नुभयो देवी मित्रसँग साथीसँग कहिले पनि माग्नु हुँदैन, कहिले माग्नु हुँदैन। साथीको पीडा देखेर दुःख देखेर जानेर सहयोग गरियो मित्रले भने ठिकै छ, तर माग्नु कहिले पनि हुँदैन, किनकि मागेपछि त समयमा तिर्नु पर्यो नि त। समयमा तिर्न सकिएन भने सम्बन्ध टुट्ने डर हुन्छ, फेरि बिछोड हुने डर हुन्छ। जानेर बुझेर मित्रको पीडा देखेर सहयोग गरियो भने ठिक छ, तर माग्नु हुँदैन। सुशीलाले भन्नुभयो तपाईले गएर मागेर ल्याउँदा हामी परिवारको पेट भरिन्छ भने त्यो त स्वार्थका लागि होइन नि, परोपकारका लागि भने। परोपकारका लागि माग्दा केही हुँदैन, स्वार्थका लागि चाहिँ माग्नु हुँदैन। तपाईँ हाम्रा लागि गइदिनुहोस् द्वारिका, मेरा लागि, यी छोराछोरीको आँसु पुस्नका लागि गइदिनुहोस् भनेपछि सुदामाले भन्नु ठिकै छ तिमी भन्छौ भने गइदेऊला नि त भनेर बेलुका सोच्नुभयो। बिहान उठेर सुदामाले स्नान गर्नुभयो। सजन सुदामाजीले स्नान गरेर त्यही थोत्रे धोती लगाउनु भयो शरीरमा, अनि लगाएर हिँड्ने बेला भएको थियो। भन्नुभयो देवी तिमीलाई एउटा कुरा थाहा छ कि छैन? कुन कुरा? भन्दा गुरु राजा देवता अरू पनि ठुला मानिस कहाँ नजानो खाली हात भनी विधि छ शास्त्रहरूमा। गुरुका घरमा जाँदा, मन्दिरमा जाँदा, आफूभन्दा ठुला व्यक्तिका घरमा जाँदा, राजाका घरमा जाँदा, मन्त्रीका घरमा जाँदा, अनि मान्यजनका घरमा जाँदा, पुराणमा जाँदा
खाली हात कहिले पनि जानु हुँदैन। केही न केही उपहार भेट सामग्री लिएरै मात्रै जानुपर्छ। कृष्ण मेरा मित्र भए तापनि यतिखेर द्वारिकाधीश हुनुहुन्छ, त्यसैले मैले केही न केही लिएरै जानुपर्ने हुन्छ। के छ तिम्रा घरमा, देऊ मलाई अलिकति उपहार सामग्री। त्यति भन्ने बित्तिकै सुशीलाले भन्नुभयो, घरमा भएको भए किन मागिरहनु पर्थ्यो र, किन गइरहनु पर्थ्यो द्वारिका? तपाईँ पर्खिँदै गर्नुहोस्, म केही मागेर ल्याउँछु भनेर छिमेकीका घरमा जानुभयो। जुन घरमा दिनै पछि काम गर्न जानुहुन्थ्यो सुशीला, त्यही घरमा गएर भन्नुभयो, आज मलाई साह्रै आपत परेको छ। एक मुठी कनिका भए पनि, चिउरा भए पनि, चामल भए पनि, तपाईसँग जे छ त्यो एक मुठी अन्न मलाई दिनुहोस् आज भनेर माग्नुभयो। उनले भने छैन मसँग, अस्ति पनि यसै गरी मागेर लगेकी थिइस् नि आएर, अस्तिको जी तिरेको छ कि छैन सोधे। मैले अस्तिको पनि तिर्न सकेकी छैन, तर म काम गरेर सबै चुकाइदिनेछु, तिर्नेछु। तर आज मलाई आपत छ, अहिले भर्खरै परेको आपत, एक मुठी दिनुहोस् न अन्न मलाई भनेर बारम्बार माग्दा पनि दिएनन् सजन। त्यो गरिबको आँसु देख्दा पनि नपग्लिने हृदय कुन पत्थरले बनेको होला त्यो हृदय? कुन पत्थरले बनेको हृदय होला त्यो? कसै गर्दा पग्लिएन त्यो हृदय। गएर मालिकनीलाई भन्नुभयो, दिनुहोस् मलाई एक मुठी अन्न। त्यो एक मुठी अन्नको बदलामा म 10 मुठी तपाईलाई तिर्नेछु, 10 मुठी, तर मलाई दिनुहोस् एक मुठी। सज्जन, गरिबलाई प्राय सबैले पनि हेर्छन्, हेलाउँछन्। सम्पत्ति जहाँ हुन्छ, पद प्रतिष्ठा जहाँ हुन्छ, त्यहाँ व्यक्तिको धुइरो लाग्छ। सम्पूर्ण यो जगतमा धनको छ खेला, ठुलो कहिन्छ धनयुक्त मनुष्य चोला। धनको प्रवाह छ जहाँ उही लोक धारो, निर्दो हुँदा जगत हुन्छ सबै अँध्यारो। निर्दो हुँदा जगत हुन्छ सबै अँध्यारो। संसार अँध्यारो हुन्छ सम्पत्ति नहुँदा। दिएन एक मुठी अन्न माग्दा पनि कसै गर्दा दिएन, साह्रै पीडा भयो। अनि बार बार भनेपछि मालिकले भने, जा आफ्नी पत्नीलाई गएर एक मुठी ल्याएर दे यसलाई भनेर अपहेलित शब्दहरू प्रयोग गर्दै भने। ती पत्नीले भित्र गएर एक मुठी चिल्यासा परिसकेका कनिका लिएर आएर, पुराना कनिका ल्याएर ला लैजा भनेर माथिबाट फ्याँकिदिए। सुशीलाले साडीको फेरो फुकाएर थाप्नु भयो सज्जन। माथिबाट फ्याँक्दाखेरि कति कनिकाका दानाहरू तल भुइँमा छरिए। सुशीलाले त्यो माटाबाट एक एक दाना कनिका उठाएर पोको पार्नुहुन्छ, साडीका फेरामा राख्नुहुन्छ। एक एक दाना कनिका। कुनै दिन भोको बसेको छ कोही व्यक्ति भने त्यसलाई थाहा हुन्छ कि एक दाना कनिकाको मूल्य कति हुन्छ भनेर। एक दाना अन्न पेटमा नपर्दा कस्तो हुन्छ भन्ने कुरा त्यो गरिब व्यक्ति, झुपडीमा बस्ने व्यक्तिलाई गएर सोध्नुपर्छ सज्जन, उसलाई थाहा हुन्छ एक दाना अन्नको मूल्य कति हुन्छ। एक एक दाना कनिका भुइँबाट उठाएर राख्नुभयो। अर्को घरमा गएर अर्को मुठी कनिका माग्नुभयो। अर्को घरमा गएर अर्को मुठी याचित्वा चतुरो मुष्टिन विप्राम पृथक तन्नुला। एउटै घरमा 4 मुठी अन्न पनि दिएनन्। 4 घरमा गएर 4 मुठी कनिका भेला पारेर लिएर आउनुभयो। अनि ल्याएर सबैभन्दा राम्रो कपडा ल्याएर त्यस पश्चात त्यो कपडा ओछ्याएर कनिका लगाएर पोको पार्न लाग्नुभयो। फाटेको कपडा छ, चुइन लाग्यो, तर भुइँमा फेरि अर्को फेरा घुमाएर बाँध्नुहुन्छ, फेरि चुइन लाग्यो। फेरि अर्को फेरा घुमाएर बाँध्नुहुन्छ, फेरि चुइन्छ। 7 फेरा घुमाएर बाँध्दा मात्रै त्यो 4 मुठी कनिका अडियो। त्यो
चार मुठी कनिका कपडामा अड्यो। कस्तो गरिबी होला सज्जन, चार मुठी कनिका बाँध्ने कपडा पनि सधैँ छैन, राम्रो छैन त्यो घरमा। अनि त्यो सुदामाले नदेख्ने गरी एउटा चिठी लेखेर, पत्र लेखेर त्यो कनिकाका पोकाभित्र बाँधिदिनुभयो सुशीलाले। कृष्णका लागि पठाएको पत्र अनि दिनुभयो। पतिदेव यो लगेर कृष्णलाई दिनुहोला है भनेर पठाउनु भयो। सुदामाले त्यो कनिकाको पोकालाई काखीमा च्यापेर हिँड्न लाग्नुभयो। देवी, तिमीलाई सम्पत्ति माग्न भन्दा पनि मेरो त उद्देश्य अर्कै छ। के छ भन्दा अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम। कृष्णको दर्शन नपाएको मैले धेरै वर्ष भयो। यसपालि अब तिम्रा कारणले कृष्णको दर्शन मैले पाउने भए। मेरा जीवनको लाभ त कृष्ण दर्शन हो, सम्पत्ति होइन। म हिँडे है देवी, बस भनेर सुदामाजी कनिकाको पोकोलाई काखीमा च्यापेर द्वारिकातर्फ जान लाग्नुभयो। आउँदैछु म हे मुरारी, हे कृष्ण, हजुरलाई भेट्नका लागि भनेर सुदामाजी जाँदै हुनुहुन्छ, कृष्णको याद गर्दै गर्दै द्वारिकातर्फ। प्यारो कन्हैया, तिमी बिना मेरो सहारा छैन। सुदामाले भन्नुभयो, भाइ तिमीले गएर एकचोटि सुनाइदेऊ कृष्णलाई, मेरो नाम सुदामा हो, म भेट्न आएको छु भनेर सुनाइदेऊ। तिमीले सुनाउँदा कृष्ण मलाई भेट्न आएछन् भने ठिकै छ, आएनन् भने म फर्केर जाउँला भनेर भन्नु। ती द्वारपाल भित्र गए र कृष्णलाई प्रणाम गरेर भन्न लागे, प्रभु, बाहिर दैलामा यस्तो एउटा व्यक्ति आएको छ, यस्तो व्यक्ति छ जसको बारेमा म वर्णन गरिन सक्दिनँ। टोपी सिर्फ छ नाम शिरमा, जम्मै टोपी निस्कने, भोटो जीर्ण धुजा धुजा चौसको, छाती पिठ्यौ देखिने, धोती 4 अंगुल धर्यो, नंगा छ सर्वाङ्गमा, काम्यो लुगलुगत्यो गरीब बिचरा, त्यसमा दया गर्छको। काम्यो लुगलुगत्यो गरीब बिचरा, त्यसमा दया गर्छको। जसले शिरमा टोपी त लगाएको छ तर टुप्पी बाहिर निक्लिरहेको छ, शरीरमा लगाएको कपडा धुजा धुजा भएर फाटेको छ, जसको पैतालो चिरिएको देख्दा जिरिङमा हुन्छ, आन पुरै शरीर जिरिङमा हुन्छ, त्यस्तो गरिब व्यक्ति हजुरको मित्र हरि हजुरलाई भेट्न आएका छन् बाहिर प्रभु भनेर सुनाइदिए। भगवानले भन्नुभयो, मेरा मित्र हरि मलाई भेट्न आएका, अनि मेरा मित्रको नाम चाहिँ के हो नि त भनेर सोध्ने बित्तिकै उनले भने नाम त बताएको थियो, ए साँच्ची सुदामा अरे नाम भनेर सुनाइदिए। सुदामा नाम सुन्ने बित्तिकै भगवान कृष्ण झस्किएर दुरुक्क उठ्नुभयो। मेरा मित्र सुदामा मलाई भेट्न आइपुगे भन्दा हाँ प्रभु बाहिर दैलामा छन्। रुक्मिणीले कृष्णको चरण सेवा गर्दै हुनुहुन्थ्यो। रुक्मिणीलाई धक्का दिएर भगवान दुरुक्क उठ्नुभयो अनि धक्का दिएर दुरुक्क उठ्नुभयो। सुदामालाई भेट्न भनेर भगवान कृष्ण दौडिँदै जान लाग्नुभएको छ। दौडिँदै जान लाग्नुभयो। कृष्णले काँधमा लगाएको उत्तरीय वस्त्र दोपट्टा थियो, उत्तरीय वस्त्र, त्यो उत्तरीय वस्त्र बाटैमा झर्यो। भगवानलाई होश रहेन, त्यति चाँडो कृष्ण जानुभयो, दौडिँदै जानुभयो। सुदामाजी दैलाका कोनामा बसेर त्यो घरको रूपरेखा हेर्दै हुनुहुन्छ, जसका घरमा मर्कत मणिको फर्श बनेको छ, सुन चाँदीका झ्याल ढोकाहरू बनेका छन्, चाँदीका गमलामा पुष्प सजिएको छ, जसका घरमा मेरो मित्र त यत्रो धनी भएछ भने म जस्तो गरिबलाई भेट्न त पक्कै पनि आउँदैनन् होला, तर पनि
द्वारपालले खबर लिएर नआउन्जेली पर्खिनु पर्यो भनेर सुदामाजी दैलाका कुनामा बसेर हेरिरहनु भएको थियो। कृष्ण दौडिँदै आउँदै गरेको देख्नुभयो, तर मलाई भेट्न त पक्कै होइन होला भनेर सुदामा विचार गर्दै हुनुहुन्थ्यो। जब छेउमा आइपुगेपछि छेउमा आएर कृष्णले भन्नुभयो, हे मित्र सुदामा आऊ भनेर भगवानले हात अगाडि बढाउनुभयो। सजन मित्र सुदामा आऊ भन्ने बित्तिकै सुदामाका आँखाबाट झरझरी आँसुका धाराहरू बग्न लागे। त्यतिखेर मेरो मित्र यत्रो धनी भएर पनि अझै बदलिएको रहेछ। सम्पत्ति पाएपछि धन पाएपछि त आफन्तलाई बिर्सिन्छन्, मित्रलाई बिर्सिन्छन्, अभिमानी हुन्छन्, तर मेरो मित्र यत्रो द्वारिकाको राजा समान भएर पनि अझै बदलिएको रहेछ। कति मजाको मेरो मित्र भनेर सुदामाजी अगाडि बढ्नुभयो। भगवान कृष्णले सुदामालाई आलिङ्गन गर्नुभयो, सज्जन हृदयमा लगाउनु भयो। सुदामाले पनि जोडसँग कृष्णलाई समाउनु भयो। कृष्ण र सुदामाको मधुर मिलन भयो। यतिखेर सबै रानीहरू द्वारपालहरू हेरेको हेरे भए, स्तम्भित भए, सबैका आँखामा आँसु आए। त्यतिखेर त्यस्तो गरिब व्यक्तिलाई परमात्मा भगवान कृष्णले ब्रह्मण्य देवले हृदयमा लगाएर आँसुद्वारा सुदामाको पुरै शरीर सिंचित गरिदिनु भयो। भगवानले सबै छक्क परे। भगवान कृष्णले धेरै बेर सुदामालाई हृदयमा लगाएर अनि आफैले बोक्नुभयो। सुदामालाई बोकेर भित्र लगेर आफू बस्ने सिंहासनमाथि राख्नुभयो सुदामालाई, अनि आफू तल बसेर सुदामाको पाउ सेवा गर्न लाग्नुभयो। सुदामाको पाउ सेवा गर्दै गर्दा भगवानका हातका औँलाहरू सुदामाका पैतालामा पुगेछन्। पैताला चिरै चिरा भएर चिरिएको छ। नङ्गै खुट्टाले पाउले हिँड्दा हिँड्दै कति पत्थर भिजेका छन् त्यो चिरिएका ठाउँमा, कति काँडा भिजेका छन् त्यहाँनिर, कति दुख्दो हो, कति पोल्दो हो। नङ्गै खुट्टाले हिँड्दा कत्रो ठुलो सहन शक्ति रहेछ मेरा मित्रमा। भगवानलाई आश्चर्य लाग्यो। भगवानले रुक्मिणीलाई भन्नुभयो, रुक्मिणी जाऊ पानी लिएर आऊ, म मेरा मित्रको पाउ धुन्छु र यिनको पाउ धोएर म मेरा घरमा त्यो पानी छर्किन्छु, मेरो घर पवित्र हुन्छ। यस्ता तपस्वीको पाउ धोएर पानी छर्कियो, जाऊ पानी लिएर आऊ। रुक्मिणी भित्र पानी लिन भनेर जानुभयो, तर भगवान कृष्णलाई सुदामाको पाउ धुनका लागि रुक्मिणीले लिएर आएको पानीको आवश्यकता परेन। सजन देखि सुदामा की दीन दशा, करुणा करके करुणा निधि रोय, पानी परात को हाथ छुयो नहीं, नयनन की जल सो पग धोय। रुक्मिणी पानी लिएर आइपुग्दा नपुग्दै भगवानले आफ्ना आँखाबाट निक्लिएका आँसुका धाराहरूद्वारा नै सुदामाको पाउ धोइसक्नु भएको थियो। आफ्नै आँखाबाट आएका आँसुद्वारा नै भगवानले सुदामाका पाउ धुनु भयो। रुक्मिणीले पानी लिएर आइपुग्दा त भगवानले पाउ धोइ आँसुका माध्यमद्वारा पाउ धोइसकेर आफ्ना उत्तरीय वस्त्र पीताम्बरले सुदामाको पाउलाई पुस्दै हुनुहुन्थ्यो। भगवान जब रुक्मिणीले पनि देख्नुभयो त्यो दृश्य, आश्चर्य लाग्यो। भगवानले भन्नुभयो, मित्र तपाईँ गलेर आउनु भएको छ, जानुहोस् नुहाएर आउनुहोस् पहिला। सुदामाजी नुहाएर आउनुहुन्छ। भगवानले सुन्दर मखमलीका कपडा दिनुभयो सुदामालाई, त्यो थोत्रे धोती खोलेर त्यो कुनामा राखिदिनु, यो लाउनुहोस् कपडा तपाईँ। सुदामाका शरीरमा जीवनमा पहिलोचोटि त्यति राम्रा कपडा पर्दैछन् शरीरमा, सुन्दर बाक्ला कपडा दिनुभयो भगवानले। देवी मेरा मित्रलाई भोक लागेको छ, खानेकुरा लिएर आऊ भनेर भन्नुभयो। रुक्मिणीले सुवर्णका थालीमा चाँदीका पात्रमा अनेक प्रकारका व्यञ्जन खानेकुरा पदार्थ लिएर आउनुभयो बनाएर।
भगवान कृष्णले आफ्नै हातले सुदामालाई भोजन गराउनुहुन्छ, खुवाउनुहुन्छ आफैले। मित्र म खुवाउँछु आज हजुरलाई। सुदामाका पेटमा पहिलोचोटि त्यति मिठो भोजन पस्यो। आजसम्म देखेकै थिएन त्यस्तो भोजन। भगवानले भन्नुभयो मित्र तपाईले गर्नु भएको छ जाउँ शयन कक्षमा आफू सुत्ने पलङमा लिएर जानुभयो भगवानले। त्यहाँ लगेर सुदामालाई सुताउनुभयो अनि आफू सुदामाका पाउतिर बसेर पाउ सेवा गर्दै पाउ दबाउँदै भगवानले भन्न लाग्नुभयो अपि ब्रह्मन् गुरुकुला भवता लब्ध दक्षिणा समावृतेन धर्मज्ञ भार्योडा सदृशेनवा। हे मित्र हामी गुरुकुलमा सँगसँगै पढ्थ्यौं नि, तपाईलाई कतिको याद आउँछ गुरुकुलको हामीले सँगै पढेको कुरा? गुरुजीले हामीलाई कति माया गर्नुहुन्थ्यो है, कतिको याद आउँछ हजुरलाई? अनि मित्र गुरुकुलमा पढेर घर गएपछि तपाईले विवाह चाहिँ गर्नुभयो कि भएन सोध्नुहुन्छ। सुदामाले भन्नु मैले विवाह गरेँ, त्यसो पनि मेरी भाउजूको नाम चाहिँ के हो नि त भन्दा मेरी पत्नीको नाम सुशीला हो। अनि छोराछोरी छन्। अनि त्यसो पनि भाउजूले देवरलाई भेट्न जान्छु भन्दा केही मिठो खानेकुरा त पठाइदिनु भएको छ होला नि त मेरा लागि भनेर। के पठाइदिनु भएको छ दिनुहोस् न। भगवानले भन्न चाहनुभयो मित्र मेरो त एउटा आदत छ, बानी छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्त्युपरित अश्नामि प्रयतात्मन। मलाई मेरा भक्तले पत्र पुष्प फल जल जेसुकै भए तापनि थोरै किन नहो श्रद्धाले भावनाले मलाई अर्पण गर्छन् भने म त्यसलाई धेरै मानेर स्वीकार गर्छु। मेरो बानी नै यस्तै छ। तर बिना भावना जति नै अर्पण गरे तापनि त्यो मलाई स्वीकार्य छैन। केही ल्याउनु भएको छ भने न हिचकिचाइ दिनुहोस् भन्न चाहँदै हुनुहुन्छ कृष्णले। भगवानलाई थाहा छ सुदामाले त्यो कनिकाको पोकोलाई काखीमै च्यापेर राख्नु भएको छ। यत्रो राजमहलमा आएर कनिकाको पोको कसरी निकाल्ने मैले शरम लाग्यो सुदामालाई। हेर्नुहोस् त्यसैले च्यापेर राख्नु भएको छ। सुदामाले दिन चाहनु भएन। भगवानले भन्नुभयो तपाईको पहिले एउटा हातको दुईटा पाउको सेवा गरे, तर जतिखेर आउनुभयो नि यो देब्रे हात चाहिँ खाली यसो गरिरहनुहुन्छ नि। तपाईको हात दुखेको छ कि क्या हो मित्र? होइन होइन दुखेको छैन, यो हातको सेवा गर्नु पर्दैन भनेर सुदामाजी भन्नुहुन्छ। भगवानले भन्नुहुन्छ म अपूर्ण काम त गर्दैन, ल्याउनुहोस् खोइ हात दिनुहोस् मलाई। भगवानले सुदामाको हात समाएर तानमा लाग्नुभयो। स्वयं जहार किमिदम इति पृथक तण्डुलान। हात समाएर तान्ने बित्तिकै त्यो कनिकाको पोको खत्रक तल भुइँमा झर्यो। झर्ने बित्तिकै भगवानले त्यसलाई प्रेमसँग उठाएर खोल्नुहुन्छ। एक फेरा घुमाउँदा निक्लिँदैन कनिका, अर्को फेरा घुमाउनुभयो, 7 फेरा घुमाएर निकाल्दा मात्रै कनिका निक्लियो। थोत्रै कपडा छ। कनिका हेर्दा भगवानलाई थाहा भइहाल्यो कि यो एउटै घरका कनिका होइनन् भन्ने कुरा। एउटै घरका कनिका थिए भने कि त सेतै मात्रै हुन्थे, कि त चिल्यासा परेकै मात्रै हुन्थे, कि त कालै मात्रै हुन्थे। तर त्यहाँ त अलग अलग प्रकारका 4 प्रकारका कनिका छन्। त्यो एउटा पोताले कुरा भगवानले कुरा बुझिहाल्नुभयो यो सुदामाका घरको होइन, यो मागेर ल्याएको रहेछ भन्ने कुरा थाहा भइहाल्यो। त्यसमा पत्र रहेछ, सुशीलाले कृष्णका लागि लेखेर पठाएको पत्र। त्यो पत्रलाई उठाएर खोल्नुभयो भगवान कृष्णले। पत्र खोलेर पढ्न लाग्नुभयो। त्यो पत्रमा धेरै कुरा लेखेकै रहेछ। हे दयालु, हे द्वारिकाधीश, हे कृष्ण, एक मास 2 पख में 2 एकादशी होय, मेरे घर में श्याम जो नित्य एकादशी हो। त्यति मात्रै लेखेको रहेछ। हे कृष्ण, हे दयालु,
अरू व्यक्तिका घरमा महिनामा 2टा एकादशी आउँछन् होला, शुक्ल पक्षमा एउटा, कृष्ण पक्षमा एउटा, तर मेरा घरमा दिनै पछि एकादशी नै एकादशी छ है भनेर त्यति मात्रै लेखेको रहेछ। के भन्न चाहेको भन्दा जसका घरमा खानेकुरा तन्न छ उसलाई पो महिनामा 2टा एकादशीको व्रत आउँछ, तर जसका घरमा खानेकुरै छैन भने 12 महिना व्रतै व्रत भयो भने उसका लागि जहिले तहिले तातो पानी पिएर सुत्नु, त्यति मात्रै लेखेको रहेछ। सबै कुरा बुझ्नुभयो भगवान कृष्णले भन्न खोजेको कुरा। अनि तुरन्तै त्यतिखेरै त्यो जिज्ञासा परिसकेका एक मुठी कलिका भगवानले हातमा लिएर मुखमा लगाएर चबाएर प्रेमसँग खानुभयो भगवानले। त्यो कलिकालाई एक मुठी कलिका खाँदै भन्नुभयो, हे भाउजू, यति बेरसम्म त हजुरका घरमा एकादशी थियो, तर अब नित्य द्वादशी भए। आजदेखि उपरान्त तपाईका घरमा दिनै पछि द्वादशी नै द्वादशी हुनेछ। द्वादशी भनेको सन्त महात्मा गरिब दुखीलाई बोलाएर भोजन गराउने दिन, अन्नदान गर्ने दिन भनेर जानिन्छ द्वादशी तिथि। यति बेरसम्म हजुर अर्काका घरमा माग्न जानुहुन्थ्यो भाउजू, अब भोलिदेखि आजैदेखि सबैले हजुरका घरमा आउनेछन् माग्नलाई। तपाईका घरमा दिनै पछि द्वादशी नै द्वादशी हुनेछ। अब कहिल्यै दुःख कष्टका दिन हुने छैन।